भेक्टर फ्रेमवर्कमा चाहिँ हामी के गर्छौँ, यसलाई इम्प्लिमेन्टेसन गर्छौँ। अब यसमा के हुन सक्छ, यो कहिलेकाहीँ के हुन सक्छ, अब्जेक्ट रिप्रेजेन्टेसन गर्दा अन्डरनेसन फ्याक्टरहरुमा के हुन्छ, कलर कन्सिडरेसन पनि गरिएको हुन्छ। नर्मली हामी आरबीजी कलरको कम्बिनेसन फ्रेमवर्कमा हेर्छौँ र यसमा के हुन्छ, आरबीजी को जुन डिस्क्राइबिङ द कन्सिडरेसन आरबीजी कम्पोनेन्ट द डिफ्युजन रिफ्लेक्सन द कोफिसिएन्ट भेक्टर फ्रेमवर्कमा चाहिँ हामी केबी भनेर यो हामीले यदि ब्लू कलरको हामीले कोफिसिएन्ट फ्याक्टर निकाल्ने भने त्यति बेला के हुन्छ, के सर्फेसको र आई इन्टेन्सिटी एबी को ब्लूको भ्यालु र समेसन अफ 1 फंक्सनल अफ डीएफ को माथिकै त्यो युज गरेको इक्वेसनको अनि एनएल भेक्टरको एंगल अथवा कस्ट ल्याम्बर्ट ल इम्प्लिमेन्टेसन गरेर हामीले यो फ्रेमवर्कमा हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ। यसरी निकालिसकेपछि केबी को लाइट इन्टेन्सिटी अथवा ब्लू कलरको इन्टेन्सिटी भ्यालु चाहिँ हामी यो फ्रेमवर्कमा यो फर्मुला फ्रेमवर्कमा चाहिँ हामी के गर्न सक्छौँ, इम्प्लिमेन्टेसन गर्छौँ। खाली कलर कन्सिडरेसनको कुरा मात्रै गरेको, त्यो इन डिटेल फ्रेमवर्कमा चाहिँ जानुपर्छ जस्तो लाग्दैन। त्यसमा चाहिँ ट्रान्सपेरेन्सी भनेको कुनै पनि ट्रान्सपेरेन्सी सर्फेस द प्रोड्युसेस द बोथ रिफ्लेक्टेड एन्ड ट्रान्समिटेड द लाइट, कुनै चाहिँ के हुन्छ, रिफ्लेक्टेड हुन्छ, कुनै ट्रान्समिटेड अफ द लाइट फ्रेमवर्कमा हुन्छ। लाइट इन्टेन्सिटी डिपेन्ड्स अपन द रिलेटिभ ट्रान्सपेरेन्सी अफ द पोजिसन अफ द लाइट सोर्स अथवा इल्युमिनेसन अब्जेक्ट बिहाइन्ड or in front of the transparent surface frameworkमा हुन्छ। र the model of the transparent surface is the intensity contribution the light up from the various sources of the illumination object that are the transmitted from the surface can be most consider the intensity of the equation frameworkमा युज हुन्छ। जस्तो यो इन्टेन्सिटी लाइट भयो, इन्टेन्सिटी लाइटमा के भयो, ट्रान्सपेरेन्सी अब्जेक्ट छ भने त्यो ट्रान्सपेरेन्सी अब्जेक्टबाट पनि के हुने भयो, रिफ्लेक्टेड फ्रेमवर्कमा जाने हो। इन्सिडेन्ट लाइट के हुने भयो, यो चाहिँ रिफ्लेक्टेड फ्रेमवर्कमा बोथ द डिफ्युजन स्पेक्ट्रल रिफ्लेक्सन टेक द प्लेस अफ द ट्रान्सपेरेन्ट सर्फेस छ भनेदेखि, अनि डिफ्युजन द इफेक्ट अफ द इम्पोर्टेन्ट द पार्शियली ट्रान्सपेरेन्ट सर्फेस इज द फर्मर्स द ग्लासेस फ्रेमवर्क भयो भनेदेखि त्यति बेला के हुँदछ, सिनियर ल युजिङ द क्यालकुलेट द refracted ray of the direction sin theta r equal to ni by nr per sin theta फ्रेमवर्कमा nr र r को भ्यालुहरुलाई यसले के हुन्छ, हामी ER ग्लास र ER मा हामीले ट्रान्समिसन गर्यौं भने इन्सिडेन्ट लाइटहरुलाई के हुन्छ, यो जानु पर्ने, तर यसरी के हुन्छ, बेन्ड फ्रेमवर्कमा गएर ट्रान्समिटेड फ्रेमवर्कमा जान्छ। यो sin theta फ्रेमवर्कमा चाहिँ के हुन्छ, एक्जिक्युसन हुन्छ। अब त्यसपछि ट्रान्समिटेड इन्टेन्सिटी थ्रु द ट्रान्सपेरेन्ट सर्फेस फ्रम द ब्याकग्राउन्ड द अब्जेक्ट एन्ड द रिफ्लेक्टेड द इन्टेन्सिटी अफ द आई रिफ्लेक्ट फ्रम द ट्रान्सपेरेन्ट सर्फेस मा कोफिसिएन्ट फ्याक्टरहरुमा पनि हामी इन्डिकेट गरेको हुन्छ। वेयर 1 - kT इक्वल टु ओपेसिटी का फ्याक्टर भन्छ, जसले जुन कति छ त्यसको फ्याक्टर भन्ने कुराहरु इफेक्टिभ अफ द इम्प्लिमेन्टेसनमा द प्रोसेस अफ अपेक्ट द अब्जेक्ट फर्स्ट डिटरमाइन द डेप्थ अफ द भिजुअल अपेक्ट सर्फेस कति छ, त्यसको थिकनेस कति छ, एन्ड डेप्थ अफ द पोजिसन ट्रान्सपेरेन्स द अब्जेक्ट कम्पेयर द भ्यालु अफ प्रिभियस स्टोर एन्ड द डेप्थ बुफर, प्रिभियसमा स्टोर गरेको डाटा र अहिले करेन्ट फ्रेमवर्कमा गरेको कति डिफरेन्सेस छ भनेर निकाल्न सक्छ। इफ द ट्रान्सपेरेन्ट सर्फेस आर भिजिबल छ भने रिफ्लेक्टेड इन्टेन्सिटी क्यालकुलेट इन द कम्बाइन द अपेक्ट surface intensity of the previous store and the frame buffer को भ्यालुलाई हामी क्यालकुलेट गर्छौं। अनि visual the transparent surface then the rendering by combining the surface intensity with the of the visual the surface is behind the then त्यो कुन फ्रेमवर्कमा अथवा कसरी त्यो सर्फेसमा रेन्डरिङ गरेर कम्बाइन द सर्फेसको इन्टेन्सिटी भ्यालुहरुलाई के गर्छ, कम्बाइन फ्रेमवर्कमा अपेक्टिभ सर्फेसको बिहाइन्ड थीममा जति छ त्यो कुराहरुलाई लिएर हामी के गर्छौं, इम्प्लिमेन्टेसन गर्छौं। र अब हामीलाई चाहिँ हाम्रो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट स्याडो चाहिँ हो है, यो कुराहरु कलर कम्बिनेसनको प्याटर्नहरु टर्मिनोलोजी मात्रै डिफाइन गरेको। अब हिडन सर्फेसहरुमा अथवा स्याडो भनेको के भन्दा, हिडन सर्फेसमा त लाइट द सोर्स एट द भ्यू अफ पोजिसन क्यान बी युज भन्छ। हिडन सर्फेस भनेको जस्तो यो यहाँको यो ट्रायंगुलर फ्रेम छ नि, यो बक्स यो काटेको पार्ट छ नि, यो ब्लू कलरको देखेको, अब यो भित्र राखिदियो भने के हुन्छ, त्यो ट्रायंगुलर पार्टहरुमा लाइट अफ सोर्स all the light source determined by the shadow will be treated in the surface pattern of the array framework मा के हुन्छ, डाटा एलिमेन्टहरुलाई रिप्रेजेन्टेसन गर्न सकिन्छ। र shadow can be help the create the realism without it the cup, जस्तो एक्जाम्पलमा टेबल may look as the cup and floating there the air above the table। हामीले त्यो कुनै पनि अब्जेक्टलाई जुन स्काईमा हैन, स्काईमा कुनै अब्जेक्टलाई रिप्रेजेन्टेसन गर्नु, कुनै पनि टेबल माथि राखेर कुनै अब्जेक्टलाई रिप्रेजेन्टेसन गर्दा त्यो स्याडो फ्रेमवर्क अथवा 3D अब्जेक्टमा के हुन्छ, ब्याकग्राउन्ड साइडहरु स्याडो फ्रेमवर्कमा अथवा स्याडोहरु के हुन्छ, भिजुअलाइजेसन हुन्छ। द एप्लाइङ द हिडन सर्फेस द मेथड द पेनिट्रेटिङ द पोजिसन अफ द लाइट सोर्स अफ द भ्यूइङ पोजिसन, यदि त्यो हिडन सर्फेसहरुलाई हामीले के गर्न सक्छ, पेनिट्रेटिङ द पोजिसन अफ द लाइट सोर्सहरुलाई हामीले भिजुअलाइजेसन गर्न सक्यौं भने भ्यू पोजिसनमा वी क्यान फाइन्ड द सर्फेस सेक्सन एन्ड that cannot be seen from the light source
द्याट इज द स्याडो एरिया। त्यो जुन सर्फेसलाई हामीले के गर्न सक्दैनौँ भिजुअलाइजेसन फ्रेमवर्कमा हामीले हेर्न सक्दैनौँ त्यो नै के हो स्याडो। वी युजुअली डिस्प्ले द स्याडो एरिया इज द एमिडिटी लाइट अफ इन्टेन्सिटी ओन्ली। यसमा एमिडिटी लाइट इन्टेन्सिटी भ्यालु मात्रै डिस्प्ले स्याडो एरियामा रिप्रेजेन्टेसन गर्न सकिन्छ। र सर्फेस स्याडोइङ मेथडमा के हुन्छ युजुअली पोलिगन पोलिगन मेस एप्रोक्सिमेसन मेथडहरू इम्प्लिमेन्टेसन गर्छ। इल्युमिनेसन मोडल इज द एप्लाइड फर द फिल्ड इन्टेरियर अफ द पोलिगन्स फ्रेमवर्कमा युज गरिन्छ। अनि त्यहाँ कर्भ सर्फेस एन्ड द एप्रोक्सिमेसन द पोलिगन मेस बट द पोलिहाइड्रेट अथवा नट द कर्भ सर्फेस इज अल्सो द मोडल अफ द पोलिगन मेस फ्रेमवर्कमा युज गरिन्छ। तर नर्मली 2 वेबाट पोलिगन सर्फेसहरूलाई रेन्डरिङ गरिन्छ। एउटा सिंगल इन्टेन्सिटी अल द पोइन्ट अफ सोर्स अफ पोलिगन, अर्को के हुन्छ इन्टरपोल्युसन इन्टेन्सिटी फर इच द पोलिगन मेथडबाट हामी गरिन्छ। र यसको मेथडहरू के छ भन्दा कन्स्ट्यान्ट इन्टेन्सिटी स्याडो, ग्राउन्ड स्याडो र प्लङ स्याडो भन्छ। यसमा कन्स्ट्यान्ट इन्टेन्सिटी स्याडोमा के छ भन्दा कुनै पार्टिकुलर फास्ट एन्ड सिम्पल द मेथड द रेन्डरिङ द अब्जेक्ट विथ द पोलिगन सर्फेस। एउटा हाम्रो गिल्ती दिएको छ, गिल्तीको पार्टिकुलर पोइन्टहरूलाई हामीले इन्डिकेसन द बारहरूलाई हामीले यदि कुनै पार्टिकुलर एरियामा हामीले रिप्रेजेन्टेसन गर्नु पर्यो भने त्यति बेला इज द पोलिगन स्याडो द सिंगल इन्टेन्सिटी क्यालकुलेट फर द इच। यो गिल्तीको सबै पार्टमा एउटा स्पेसिफिक स्पोर्ट एरिया क्रिएट गरेको छ। त्यो एरियाको हामीले यो पोइन्ट यो ब्ल्याक बक्स भित्रको पोइन्टलाई मात्रै हामी के गर्न सक्छौँ इन्टेन्सिटी हामी क्यालकुलेट गर्न सक्छौँ। इज अ पोलिगन स्याडो विथ द सिंगल इन्टेन्सिटी क्यालकुलेटेड अफ द पोलिगन। अनि यसको प्रोसिडर के छ भन्दा टेक अ पोइन्ट अब्जेक्ट अफ द सर्फेस टु क्यालकुलेट द इन्टेन्सिटी। त्यसको सर्फेसको हामीले त्यो अब्जेक्टको सर्फेसको हामीले पहिला के गर्छौँ इन्टेन्सिटी निकाल्छौँ। अनि रेन्डर द सर्फेस इन द सेम इन्टेन्सिटी थ्रु द सर्फेस एरिया। त्यो सर्फेस एरियाको सेम इन्टेन्सिटी भयो भने त्यति बेला त्यो गर्छौँ। र रिपिट एबभ द प्रोसिडर फर द इज द सर्फेस। जबसम्म त्यो प्रोसेस जबसम्म सेम भ्यालु अथवा इन्टेन्सिटी भ्यालु आउँदैन त्यति बेलासम्म हामी के गर्छौँ यो प्रोसेसलाई टु बी कन्टिन्यू गर्छौँ। यति बेला अब्जेक्टलाई के अब्जेक्ट एजुम्सनहरू के गरिन्छ भन्दा अब्जेक्ट इज द पोलिहाइड्रेट फ्रेमवर्कमा युज गरिन्छ। लाइट सोर्स सुड बी सफिसियन्टली हुनुपर्छ। जस्तो एनएल भेक्टरमा अथेन्टिकेसन फङ्सन क्यान बी कन्स्ट्यान्ट हुनुपर्छ। अनि भ्युइङ द पोजिसन अफ द सफिसियन्ट फार भिआर, जस्तो हामीले हिजो पढेकोमा भिआर भनेको भेक्टर फ्रेमवर्कमा के हुन्छ ओभर द सर्फेसमा। यसको ड्रब्याक के छ भने इन्टेन्सिटी द डिस्कन्टिन्युटी एट द एज अफ पोलिगन। प्रत्येक एजमा जस्तो यो एजको पोलिगन निकाल्नु र यो टुटीतिरको पोलिगन निकाल्नुमा के छ यो स्याडोमा परेको छ यसको इन्टेन्सिटी के हुनसक्छ डिफ्रेन्ट हुनसक्छ। जस्तो यो आधा पार्ट चाहिँ ब्राइटनेस छ, एउटा आधा पार्ट चाहिँ डार्कनेस छ। यो ब्राइटनेस पार्ट र डार्कनेस पार्टको इन्टेन्सिटी भ्यालु क्यालकुलेट गर्दा के हुन्छ डिफ्रेन्स हुन्छ। त्यही भएर हामीले के गर्छौँ त हामीले यसको यो डिस्कन्टिन्युटी अफ एज अफ द पोलिगन फ्रेमवर्कमा चाहिँ यसको ड्रब्याक चाहिँ यो। अब चाहिँ अनि ग्राउन्ड स्याडोमा के हुन्छ भन्दा ग्राउन्ड स्याडोमा के हुन्छ भन्दा सेकेन्ड नम्बर पोइन्टमा इन्टेन्सिटी इन्टरपोल्युसन मेथड युज गरिन्छ। तिमीले एनएममा पनि पढेको छ इन्टरपोल्युसन मेथड भनेको रेन्डरिङ द पोलिगन सर्फेसहरू छ लिनियरली इन्टरपोलेटिङ द इन्टेन्सिटी भ्यालु फ्रम द एक्रोस द सर्फेससँग के हुन्छ इन्टरपोल्युसन फ्रम अ लिनियर फ्रेमवर्कमा इन्टेन्सिटी भ्यालुहरू हुन्छ। र इन्टेन्सिटी डिस्कन्टिन्यू छ एट द एज द पोलिगन इज इलिमिनेटेड बाई द मेसिनिङ इन्टेन्सिटी भ्यालु फर इज द पोलिगन एडजस्टिङ द। जस्तो अहिले कन्स्ट्यान्ट ग्याडो साइडिङमा भएको यो ड्रब्याकहरूलाई के गर्न रिकभरी गर्नलाई हामीले के युज गर्छौँ त भन्दाखेरि त्यति बेला ग्राउन्ड स्याडो हामी युज गर्छौँ। यो ग्राउन्ड स्याडो युज गर्दाखेरि कसरी युज गरिन्छ भन्दा डिटरमाइनिङ द एभरेज युनिट नर्मल भेक्टरलाई हामी इच पोलिगन भर्टिसेस फ्रेमवर्कमा क्यालकुलेट गर्छौँ। र क्यालकुलेट द इच भर्टिसेस द इन्टेन्सिटी बाई एप्लाइङ द इल्युमिनेसन। त्यति बेला हामी इल्युमिनेसन मोडलमा इम्प्लिमेन्टेसन गर्छौँ। र लिनियर इन्टरपोलेसनमा के हुन्छ भर्टिसेसको इन्टेन्सिटी ओभर द पोलिगन। त्यो प्रत्येक सर्फेसको के गर्छ हामी पोइन्टहरूमा के गर्छौँ पोलिगन सर्फेसहरू हामी क्यालकुलेट गर्छौँ। फर इक्जाम्पल हेरेर एउटा ग्राउन्ड स्याडोको इन्टेन्सिटी एउटा पोइन्ट 4 छ। यो लिनियर इन्टरपोलेटेड फ्रम द इन्टेन्सिटी भर्टिसेस 1 and 2 भन्ने छ। र इन्टेन्सिटी पोइन्ट अफ द 5 द लिनियर इन्टरपोलेटेड फ्रम द इन्टेन्सिटी भर्टिसेस 2 and 3 मा छ। र यति बेला यो हामीले एउटा लाइन स्क्यानिङ गर्नु पर्यो भने एट द इन्टेरियर पोइन्ट अफ द पी भन्ने पोइन्टमा असाइन द इन्टेन्सिटी भ्यालु द्याट द लिनियरली इन्टरपोलेटेड फ्रम द इन्टेन्सिटी पोजिसन 4 and 5 फ्रेममा हामीले क्यालकुलेट गर्नु पर्यो भने I4 को भ्यालु हामीले क्यालकुलेट गर्नु पर्यो भने हामी के गर्छौँ I4 I2 I1 अनि I को इन्टेन्सिटी भ्यालु I माइनस यसरी हामी के गर्छौँ हामीले I4 को भ्यालु क्यालकुलेट गर्छौँ भने IP को भ्यालु क्यालकुलेट गर्नुपर्ने XP माइनस यो भ्यालुलाई लिएर हामी के गर्छौँ इन्टरपोलेसन हामी चाहिँ के गर्छौँ क्यालकुलेसन गर्छौँ। अर्को छ ग्राउन्ड स्याडो। ग्राउन्ड स्याडोको रिमुभ द डिस्कन्टिन्युटी इन्टेन्सिटीलाई एज द कम्पेयर द एज
एज कम्पेयर टु द कन्स्ट्यान्ट स्याडिङ मोडलहरुमा इन्टेन्सिटीलाई कम्प्यारिजन गर्छ तर लिमिटेसन के छ भन्दा हाइलाइटेड द सर्फेस समटाइम द डिस्प्ले द इरेगुलर शेपमा फ्रेमवर्कमा हुन्छ र लिनियर इन्टेन्सिटी इन्टरपोलेसनको कजको कारणले ब्राइटनेस र डार्कनेस के हुन्छ स्टिक अथवा मच ब्यान्ड्स भन्छ त्यसलाई एपियर टु द सर्फेस फ्रेमवर्कमा मच ब्यान्ड आर क्यान बी रिड्युस द डिभाइडेड द सर्फेस इन्टु द ग्रेटर नम्बर अफ द पोलिगन फेस अथवा पोलिगन स्याडो रिक्वायर द मोर क्यालकुलेसन भनेर यसरी हामीले युज गर्छौँ र जसमा सर्फेस रेन्डरिङ गर्ने बेला पोलिगन एप्रोक्सिमेसन फ्रेमवर्कमा यो भयो फ्ल्याट स्याडिङमा चाहिँ तिम्रो यस्तो फ्रेमवर्कमा चाहिँ अब्जेक्टलाई रिप्रेजेन्टेसन द ग्राउन्ड स्याडिङमा यसरी आएको छ जस्तो यतापट्टिको यो अब्जेक्टको के छ पोलिगन फ्रेमवर्कमा के छ यो लाइनिङहरूलाई यसरी यो रिप्रेजेन्टेसन गरे योबाट के फ्ल्याट स्याडिङमा आयो अथवा कन्स्ट्यान्ट स्याडिङमा आएर ग्राउन्ड स्याडिङमा आउँदा यो अब्जेक्टहरूलाई कम्प्यारेटिभली यो भन्दा के छ भिजुअलाइज फ्रेमवर्कमा चाहिँ क्लियरली अन्डरस्ट्यान्डेबल छ त्यो फ्रेमवर्कमा युज गर्छौँ त्यसपछि गएर पोलिगन स्याडोङ द एल्गोरिदममा वायर फ्रेम फ्ल्याट अनि ग्राउन्ड एन्ड प्लङ स्याडोङ भनिन्छ वायर फ्रेमवर्कमा चाहिँ एउटा किल्ती छ किल्तीलाई यसरी वायर फ्रेमवर्कमा युज गरे हुन्छ फ्ल्याट स्याडिङमा यो आएको छ अरू यी सबै ती चारैवटा अब्जेक्टमा के छ भन्दाखेरि डिफ्रेन्ट भेरिएसन छ वायर फ्रेमवर्कमा त्यसको इन्टरनल आर्किटेक्चर फ्रेमवर्क इन्टरनल स्ट्रक्चर फ्रेमवर्कमा अथवा मेसहरूमा सर्फेसहरूलाई मेस फ्रेमवर्क युनिट फ्रेमवर्कमा चाहिँ डिभाइड गरेको छ प्रत्येक सेपको के हुन्छ एउटा युनिट भेक्टर क्यालकुलेट गरेर फ्ल्याट स्याडिङ फ्रेमवर्कमा युज गरेर फ्ल्याट स्याडिङमा पनि त्यो अब्जेक्टहरू के छ इक्वली इन्टेन्सिटी लेभल चाहिँ नभेटेको कारणले गर्दा के ग्राउन्ड स्याडिङ युज गरे ग्राउन्ड स्याडिङमा पनि अझ इक्वली इन्टेन्सिटी लेभलहरू नभेटेको कारणले गर्दा फङ स्याडो भन्छ फङ स्याडोङ एल्गोरिदम भन्छ फङ स्याडो एल्गोरिदम युज गरेर कम्प्यारेटिभली यो अब्जेक्टको रियलिस्टिक अब्जेक्ट चाहिँ यो भनेर डिटर्मिनेसन गर्नलाई फङ स्याडो इम्प्लिमेन्टेसन गर्छ द मोर एक्युरेट मेथड रेन्डरिङको फङ स्याडो भनेको के भन्दा मोर एक्युरेट मेथड द रेन्डरिङ द पोलिगन सर्फेस इज गर्दा यो एक्युरेट भनेको जस्तो छ त्यस्तै अथवा नर्मल भेक्टर इन्टरपोलेसन द स्याडो विच आर द फर्स्ट इन्टरपोलेटिङ नर्मल द भेक्टर एन्ड देन द एप्लाई टु द इल्युमिनेसन मोडल टु इच सर्फेस द पोइन्ट भन्छ टु डिस्प्ले द मोर रियलिस्टिक द हाइलाइटेड द सर्फेस एन्ड ग्रेटली रिड्युस द मच ब्यान्ड इफेक्ट भन्छ मच ब्यान्ड इफेक्टहरूलाई के गर्छ मिनिमाइजेसन गर्छ अथवा ग्रेटली रिड्युस गर्छ पोलिगन सर्फेस रेन्डरिङ युजिङ द पोलिगन स्याडोज क्यारी आउट द फलोइङ स्टेप भन्छ के यी स्टेपहरू फलो गर्छ डिटरमाइन द एभरेज युनिट नर्मल भेक्टर आइडेन्टिफाई गर्छ एट द इच पोलिगन भर्टिसेस प्रत्येक पोलिगन सर्फेसमा यसले के गर्छ त युनिट भेक्टर डिटरमाइन गर्छ अनि लिनियरली इन्टरपोलेटेड द भर्टिसेस नर्मल ओभर द सर्फेस अफ द लिनियरली के हुनु पर्यो इन्टरपोलेटेड हुनु पर्यो द भर्टिसेस अफ द नर्मल ओभर द सर्फेसमा हुनु पर्यो एप्लाइङ द त्यसपछि के गर्छ इल्युमिनेसन मोडलहरू इम्प्लिमेन्ट गर्छ विच क्यान बी युज द स्क्यान लाइन क्यान बी क्यालकुलेटेड द प्रोजेक्टेड पोइन्ट अफ इन्टेन्सिटी अफ द सर्फेस पोइन्ट त्यति बेला के गर्छ त इल्युमिनेसन मोडल इम्प्लिमेन्टेसन गर्छ र जसमा के हुन्छ स्क्यान लाइनबाट क्यालकुलेट गर्छ के प्रोजेक्टेड पिक्सल भ्यालुहरूलाई क्यालकुलेट गर्छ अन्त त्यो सर्फेसको पोइन्टहरूलाई हामी त्यसलाई चाहिँ क्यालकुलेट गर्छ जस्तो फङ स्याडोमा के छ नर्मल भेक्टर यो n1 n2 n3 n4 भन्ने छ नि यो प्रत्येक पोइन्टहरू राखेको छ नि यसको के हो भने 90 डिग्री एंगलमा यो सर्फेसलाई रिप्रेजेन्टेसन द भेक्टर फ्रेमवर्कमा स्क्यान लाइन इन्टरसेक्सन द पोइन्ट अफ द एज भर्टिसेस 1 and 2 अप्टेनिङ द भर्टिकल इन्टरपोलेसन द एज इन्ड अफ पोइन्टमा हामीले के गर्छौँ n = y - y1 यसको प्रत्येकको कोअर्डिनेट भ्यालुहरू राखेको छ y1 - y2 n1 + y1 y अनि y1 - y2 गरेर n2 यति बेला यो फर्मुला युज गरेर के गर्छौँ हामी नर्मल भेक्टर हामीले क्यालकुलेट गरेर त्यसपछि हामीले के गर्छौँ त त्यसको नर्मल भेक्टरको आधारमा डिसइन्क्रिमेन्ट द मेथड इभ्यालुएटिङ द नर्मल बिट्विन द स्क्यान लाइन फर इच द इन्डिभिजुअल स्क्यान लाइन इन द ग्राउन्डेड फ्रेमवर्कमा छ इच अ पिक्सल पोजिसन अफ द स्क्यान लाइन इल्युमिनेटेड द मोडल एप्लाई टु डिटरमाइन द सर्फेस इन्टेन्सिटी त्यति बेला त्यो सर्फेस इन्टेन्सिटी अफ द एट अ पोइन्ट एन्ड इन्स्ट्यान्ट इन्टेन्सिटी क्यालकुलेसन बाई द एप्रोक्सिमेट नर्मल भेक्टर एट द इच अ पोइन्ट along the scan line produces the accurate result. Then the direct interpolation intensity as the ground shading but not the required the consider the more the के हुन्छ क्यालकुलेसन गर्न सक्दैन भन्छ अब फङ स्याडोमा के हुन्छ त भन्दाखेरि अब यसको फङ स्याडोमा के हुन्छ मोर एक्युरेट मेथड त भनिएको छ इन्टरपोलेसन नर्मल भेक्टर एप्लाई द इल्युमिनेसन मोडल फर इ द सर्फेस पनि भयो र यसको प्रोसिडर के छ डिटरमाइन द एभरेज युनिट भेक्टर भनेको सबै भेक्टरहरूको n1 n2 n3 n4 n5 को के हुन्छ नर्मल भेक्टर हामी निकालेर त्यसबाट इच पोलिगन सर्फेसको हामी के गर्छौँ इन्टरपोलेसन भर्टिसेस निकाल्छौँ र भर्टिसेस निकालेपछि एप्लाइङ द इल्युमिनेसन मोडल हामीले क्यालकुलेट गर्छौँ जसमा के हुन्छ स्क्यान लाइन मेथडबाट प्रोजेक्टेड पिक्सलको इन्टेन्सिटी सर्फेसको पोइन्टहरूलाई हामी के गर्न सक्छौँ क्यालकुलेट गर्न सक्छौँ ग्राउन्ड स्याडो र यो स्याडोमा के छ भने ग्राउन्ड स्याडो इज द फास्टर देन द फङ स्याडो ग्राउन्ड स्याडो भने फङ स्याडो भन्दा चाहिँ फास्टर छ फङ स्याडो इज द मोर के छ एक्युरेट छ यो फ्ल्याट स्याडो यो ग्राउन्ड स्याडो यो हेर त फङ स्याडोमा कम्प्यारेटिभली अब्जेक्टहरूलाई रिप्रेजेन्टेसन
युज गर्न सकिन्छ। अनि ग्राउन्ड स्याडोमा के हुन्छ भन्दा फास्टर देन द फङ्क्सन स्याडो हुन्छ र फङ्क्सन स्याडो द मोर एक्युरेट फ्रेमवर्कमा चाहिँ क्यालकुलेट गर्न सक्छ भनेर यो कुराहरूलाई यति पढिसकेपछि यो भाइ यो एसाइनमेन्ट बाँकी छ, पछि म राखिदिन्छु त्यो चाहिँ। ल केही छ यसमा अरू? एकचोटि हेर नबुझे त्यही पछि पढौँला है। यो मैले के त्यो विद्यार्थी नि धेरै बार नभए पढाउन पनि मन नलागे जस्तो भयो आज होइन, 2-3 दिन भयो जस्तो भयो होइन। अब यसलाई मैले पछि चाहिँ एकचोटि रिभाइज गरिदिउँला नभए। यो अलिकति बोर्डमा लेखेर पढाउनु पर्ने कुरा छ।